प्रचण्डको निवासमै गएर राजदूत गएर भेटे। उनले भेटेपछि अब म अन्तिम बल प्रयोग गर्छु भनेर प्रचण्डले नरेन्द्र मोदी के चाहन्थे भनेदेखि भारतीय परिचय ल्याउने नेपालमा त यो मधेस लाने होइन। अनि पोखरामा गएर राजा बसिरहेको होला। अनि भारतको यो नीति छ, यो पोलिसी के गर्ने भने उनीहरूले सोधिरहेछ नै, मुन्टो हल्लाएर बसेको ज्ञान त देखेर। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा राजनीतिक रूपमा विभाजित भएसँगै यति बेला दुई समूह एकले अर्काको खोइरो खन्नमा व्यस्त छन् र एकले अर्कालाई कसरी सिद्ध्याउन सकिन्छ यसैमा नै केन्द्रित छन्। प्रचण्ड माधव नेपाल समूहले केपी शर्मा ओलीलाई भारत परस्त भनेर आरोप लगाइरहेको छ भने केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई भारत परस्त भनिरहेको अवस्था छ। निर्वाचनको मिति तोकिएको छ र अदालतमा संसद विघटनको विषयलाई लिएर परेका रिटमाथिको सुनवाई जारी छ र अदालतले के गर्ला त्यो अहिले यसै भन्न सकिने अवस्था छैन। हामी आजको कार्यक्रममा संसद पुनर्स्थापना भयो भने के होला त्यसपछिको अवस्था र यदि भएन भने त्यसपछिको अवस्था के होला, अनि नेकपा विभाजित भएर जुन अवस्थामा आइपुग्यो अब ती दुईवटै समूहको भविष्य कस्तो होला, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर विजय प्रसाद मिश्र। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। यो नेकपा राजनीतिक रूपमा विभाजित भइसकेको अवस्था छ, एकले अर्कालाई भारत परस्त यो आरोप लगाइरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ, साँच्चै यो आरोप लगाउनका लागि लगाइएको हो या नेकपाका दुईवटै समूहमा भारत परस्त व्यक्तिहरूको त्यो उपस्थिति छ? तपाईँले अहिलेको प्रधानमन्त्री केपी ओलीले योभन्दा अगाडि जब उसको राजीनामा मागेको थियो नि, तपाईँले अध्यक्षबाट राजीनामा दिनुहोस्, प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर माग्दाखेरि त्यतिखेर उनले एउटा कार्यक्रममा बोलेका थिए नि, भारतले मलाई हटाउनलाई खोजिरहेको छ, प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ, यो षड्यन्त्र हाम्रो नेताहरू लागेका छन् भन्ने कुरा उसले बोलिदिएपछि भएको थियो भने त्यतिखेर उनले भारतको विरुद्धमा बोल्दै थियो, मलाई भारतले हटाउन खोजिरहेको छ भन्थे। हेर्नुहोस्, तर अहिले आएर फेरि प्रचण्ड एन्ड कम्पनीले भारतले उसलाई सहयोग गरिरहेको छ भन्नु, मैले चाहिँ के देखेको छु भनेदेखि भारतले जसलाई पनि सहयोग गर्छ, हेर्नुहोस् भारतले 5-6वटा विकल्पहरूलाई सँगसँगै लिएर हिँड्ने क्रममा भारतले सबैलाई सहयोग गरिरहेको छ। यदि तपाईँले भारतले साँच्चीकै उसलाई सहयोग गरेको हो कि होइन भन्ने हेर्दाखेरि, केपी ओलीलाई सहयोग गरेको हो कि होइन भन्ने हेर्दाखेरि भारत जहिले पनि के चाहन्थ्यो भने केपी ओलीको पार्टी फुटोस् भन्ने चाहन्थ्यो, अथवा नेकपा भने पार्टी फुटोस् भन्ने चाहन्थ्यो, सरकारमा जोसुकै मतलब पार्टी फुटोस् भन्ने चाहन्थ्यो, चाइनाले पार्टी जसरी पनि जुटोस् भन्ने चाहन्थ्यो। तर जतिखेरसम्म पार्टी जुटाउने काममा के अरे केपी ओली लागिरहेका थिए त्यतिखेरसम्म भारत उसलाई सपोर्ट गरेको थिएन। तर जब के अरे एउटा आकस्मिक रूपमा एउटा घटना भयो अथवा आकस्मिक रूपमा जुन नेकपालाई अथवा नेपाल कम्युनिस्ट पार्टीलाई चाइनिजहरूले आफ्नो लिगमा लिएर हिँडिरहेका थिए नि, तर त्यसभित्र प्रधानमन्त्री 2.5 वर्ष पहिले केपी ओली, पछि के अरे हाम्रो प्रचण्डलाई राख्ने भनेको थियो। तर त्यो कुरा पनि नमानेर ठिकै छ 5 वर्ष जाऊ भनेपछि कार्यकारी अध्यक्ष म लिन्छु भनेको थिएँ, कार्यकारी लेखेर त दिए तर व्यवहारमा त दिएन, कुर्सी पनि फरक भयो, त्यहाँबाट एउटा सुरु भयो। तर त्यस पछाडि के हो भने अब जसरी भए पनि पार्टीभित्रको लगेर यसलाई चाहिँ पार्टीभित्रका बहुमत अल्पमतको कुरा गरेर केपी ओलीलाई सत्ताबाट हटाउने रणनीतिमा जब प्रचण्ड र माधव कुमार नेपाल दलाल खेलेर गए नि, त्यस पछाडि चाइनाले एकपटक उसलाई के भन्यो भनेदेखि केपी ओलीलाई तपाईँ बरु अर्को कसैलाई प्रधानमन्त्री बनाएर भए पनि पार्टी चाहिँ फुट्न नदिनुहोस् है भनिसकेपछि केपी ओली झसङ्ग झस्के, ओहो यसले त मलाई त मेरो प्रधानमन्त्री पदमै चाइनिजले पनि पासो हालिदिन थालेको रहेछ भन्ने बुझेपछि हतपत उसले के भने भारतसँगको उनको पुरानो सम्बन्ध जुन थियो त्यसलाई नवीकरण गर्नतिरलाई, किन भारत पनि के छ भने कतिखेर यसलाई मसँग सहयोग मागोस्। अहिले यति बेलाको चाहिँ यति बेलाको यो सबै राजनैतिक जो घटनाक्रमहरूलाई हेर्दाखेरि एकले अर्कालाई भारत परस्त भनेर भनिरहेछन्, वास्तवमा यति बेला भारतसँग नजिक भएको चाहिँ समूह कुन हो? तपाईँलाई भन्नु भारतलाई संसद भङ्ग गर्दैछन् भन्ने सुइँको पनि थिएन। केपी ओलीले भारतलाई सुइँको दिएर गरे होला नि भन्छ नि। केपी ओली चाइनासँग रिसाएको छन्,
यिनले जे पनि गर्न सक्छन्, के गर्छन् तर ठेकान छैन भन्ने कुरामा उ थियो भारत, होइन? तपाईँलाई एकदम भित्री कुरा बताइदिउँ, उसले संसद भङ्ग गर्दैछ भन्ने कुरा त उसले भारतसँग होइन अमेरिकासँग सल्लाह गरेर गरेको। त्यसैले यहाँ भारत, यो दुवैजना भारत देखिरहेछ, नजिक भएको देखेको, उनीहरू नजिक आउँछ। तर भित्र रूपमा अङ्ग्रेज अथवा त्यो अमेरिकनहरूले जुन किसिमको रोल खेलेका छन् नि, एमसिसीको पक्षमा केपी ओली भइदिएको कारणले गर्दाखेरि यो संसद भङ्ग हुँदैछ भन्ने कुरा एकछिन अगाडिसम्म भारतलाई थाहा थिएन, बरु अमेरिकालाई थाहा थियो। अनि रका प्रमुख, त्यसै गरी भारतीय सेनाध्यक्ष यो संसद विघटन हुनुभन्दा अगाडि नेपाल आएका थिए, प्रधानमन्त्रीसँग गुपचुप रूपमा रका प्रमुखले भेटे। त्यो भेटमा पनि केही कुरा भएन होला। कतिपयले भनिरहेछन् कि रका प्रमुख भारतीय सेनाध्यक्षको सल्लाह बमोजिम, सुझाव बमोजिम प्रधानमन्त्रीले यो स्टेप चालेका हुन् भनेर भनिरहेको। त्यो सुझाव के थियो भनेदेखि, सुझाव के थियो, पार्टी फुटाउने सुझाव थियो क्या। संसद भङ्ग गर्ने सुझाव त थिएन नि त, पार्टी फुटाउने सुझाव थियो। पार्टी फुटाउन त तपाईँले त्यो 40% अध्यादेश ल्याएर पार्टीभित्र अथवा संसदभित्र 40% 30% मात्रै ल्याएर पनि फुटाउनु पाउने भन्ने नियम अध्यादेश ल्याएर गर्न सक्थ्यो नि त। तर त्यो त गरेन नि त, संसदै भङ्ग गरे। तर संसद भङ्ग गर्ने कल्पना त संसद भङ्ग गर भन्ने त गएको थिएन इन्डिया। हेर्नुहोस्, इन्डियाले के सोचिरहेको थियो भनेदेखि, यताबाट तपाईँले हेर्नु, तपाईँ यतातिर रका प्रमुख आएर यता कुरा गरे, तपाईँलाई हामी साथ दिन्छौँ भने उतातिर के गर्ने तपाईँलाई थाहा छ? भारतीयहरूले के सोच्यो भनेदेखि, अब यो प्रचण्डलाई हामीले धेरै बोकेर अगाडि बढ्यौँ, यसले पार्टी फुटाउला भनेर धेरै सहयोग गऱ्यौँ, तर यसले पार्टी फुटाउन सकिरहेको छैन। हेर्नुहोस् है, तपाईँलाई बताइदियो। त्यस पछाडि के गर्नु त, अब हामी ओली पक्षमै सब लागेर जाने त, अगाडि लागेर जाने भनेर नीति चेन्ज गर्ने त भन्दाखेरि त्यतिखेर यहाँको भारतीय राजदूत जो थियो उसले अन्तिम पटक म एकपल्ट के अरे प्रचण्डलाई भेट्छु, अनि प्रचण्डले के भन्दो रहेछ, एकपल्ट चान्स दिउँ न उनलाई भनेपछि अनि उनी त्यो भारतको डिजाइन अन्तर्गत उनी त्यो खुमालटारमै प्रचण्डको निवासमै गएर राजदूत गएर भेटे। उनले भेटेपछि अब म अन्तिम बल प्रयोग गर्छु भनेर प्रचण्डले पार्टी फुटाउनलाई अथवा उसलाई त्यही बाहिर निकाल्नलाई अथवा उसलाई कमजोर बनाउनलाई म गर्छु भनिसकेपछि अनि त्यस पछाडि 19 बुधे त्यो प्रतिवेदन आएको हो क्या। भारतीय राजदूत प्रचण्डको निवासमा गइसकेपछि 19 बुधे त्यो रिपोर्ट आयो। 19 बुधे रिपोर्ट भनेकै के भने मेरो मृत्यु पत्र हो भनेर भन्यो नि त केपी ओलीले, होइन? त्यस पछाडि भारतले के सोच्यो भने, ओहो अब चाहिँ यी दुईटा बिचमा कम्पिटिसन भयो, झगडा गर्ने। अब यी दुइटै रिसाएको बेलामा जे पनि दुर्घटना हुन्छ तर के गर्छन् हेर्नु बाँकी छ। अब हामीले चीनले जुन उनीहरूलाई मिलाउनु खोजिरहेको थियो त्यसलाई चाहिँ अब हामीले भेद गर्न सक्ने भयौँ भन्ने उनीहरू खुसी थिए। तर यसले के गर्ला त भन्ने कुरामा चाहिँ त्यो तपाईँले भने जस्तै के अरे उनले दोष लगाउँछ नि, संसद भङ्ग गर्न भारत लगायो भनेर। भारत त अहिले पनि के चाहिरहेको थाहा छ? भारत त यो अवस्थामा संसद पुनर्स्थापना होस्, उनीहरूको पार्टी चाहिँ फुटोस्। संसद पुनर्स्थापना भएर काङ्ग्रेसको अथवा त्यो के अरे जनता समाजवादी पार्टीको मान्छेहरूलाई नेतामा ल्याएर अथवा प्रचण्डलाई नै पनि प्रधानमन्त्री बनाउन लगाएर यसरी यसलाई चाहिँ अलि पार्टी फुटाएर कमजोर बनाइदिएर हामी यसैबाट अगाडि बढेर चलौँ। किन जस्तो नेकपा विभाजित होस् भन्ने भारतको चाहना त्यही बमोजिम भयो पनि, होइन? अहिले त हो, तर संसद चाहिँ पुनर्स्थापना होस् भन्ने भारतको चाहना छ। तपाईँले नेकपा विभाजित हुँदाखेरि भारतले के कसरी थप खेल्न सक्थ्यो र पाउँथ्यो र उसलाई कस्तो खालको लाभ हुन्थ्यो भन्नुहोस् त? अब नेकपा विभाजन हुने बित्तिकै जुन किसिमले अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने जसरी उनीहरू एक हुँदाखेरि भारतले भनेको कुरा टेरिरहेका थिएनन्। नेकपा एक हुने सन्दर्भमा हुँदाखेरि नेकपा दलले मिलाइदिएको थियो, उसले आफ्नो आधारमा मिलेको थिएन। तपाईँले एउटा कुरा बताइदिउँ न, तपाईँ 12 बुधे सम्झौताको कुरा गर्नुहोस् है, त्यहाँ म अलिक पछाडि जाउँ। जब प्रचण्डले बाबुराम भट्टराईलाई हिरासतमा राखेर कारबाही गर्न खोजे भूमिगत कालमा, जो बाबुराम भट्टराई भारतको नजिक भनेर चिनिन्थे, म त्यतिखेर विराटनगर बस्थेँ। विराटनगरको घरमा बिहान हिन्दुस्तान टाइम भन्ने पत्रिका आउँथ्यो अनि पत्रिकामा हेरेँ एकजना भारतीय मन्त्रीले भाषण गरेका छन्, बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर। इन्डियाको मन्त्रीले, हेर्नुहोस् है, इन्डियन पत्रिकामा आउँछ। त्यसपछि बल्ल मैले थाहा पाएँ कि बाबुराम भट्टराईलाई हिरासतमा राखेको रहेछ भनेर। अनि के रहेछ यो कुरा खोज्दै जाँदा के भयो भनेदेखि अब प्रचण्डलाई भारतले सम्पर्क गरेर त्यसलाई छिटो सार्वजनिक गर, त्यसलाई सुरक्षित ठाउँमा मलाई दिने पठा भनेर दबाब दिएको गरेपछि महराले उसलाई लिएर दिल्लीमा लगेर नेताहरूसँग भेट गराइदिएको। त्यस पछाडि अब प्रचण्ड हाम्रो लिगभन्दा बाहिर गयो है भन्ने भएपछि त्यही बाबुराम भट्टराई जो थुनामा राखिएको थियो तिनलाई नै तिनको नीति पारित गर्न लागेर माओवादीमा त्यो नीति अन्तर्गत गएर 12 बुधे सम्झौता भएको। त्यसैले यदि बाबुराम भट्टराईलाई नथुने गए प्रचण्डले 12 बुधे सम्झौतै हुन्थेन यति छिटो। हेर्नु पनि छ फेरि, हेर्नुहोस् है। अनि 12 बुधे सम्झौता कहाँ गऱ्यो भन्दाखेरि इन्डियामा गऱ्यो। मैले यो कुरा किन जोडिरहेको छु भनेदेखि भारतलाई सोधेर जे गरिन्छ उसमा उसले सहयोग गर्छ। भारतलाई नसोद्धाखेरि केशव प्रसाद भट्टराईले पनि प्रधानमन्त्री पदबाट नदिनु भएको प्रसङ्ग तपाईँलाई म सुनाउँछु।
त्यतिखेर के अरे फ्रान्समा नेपालको राजा वीरेन्द्रको र माओवादीको सल्लाह अनुसार फ्रान्समा वार्ता गर्ने भनेर राजाको प्रतिनिधि भएर प्रधानमन्त्री आफै जाने कृष्णप्रसाद भट्टराई र फ्रान्समा भएकोले युरोपियन युनियनसँग नजिकको रिलेसन राखेका माओवादीको सिपी गजुरेल थियो हेर्नु तपाईँले हेर्नुभयो भने भारतसँग नजिक तपाईँले बाबुराम भट्टराई भने जस्तै युरोपियन युनियनसँग नजिकको भन्दाखेरि सिपी गजुरेल थियो अनि सिपी गजुरेल र कृष्णप्रसाद भट्टराईको बिचमा फ्रान्समा जुन वार्ता हुन खोजेको थियो त्यो कुरा रलाई नसोधिकन गुपचुप रूपमा गर्न खोजिरहेको थिए अनि मलाई नसोधिकन गर्ने भने उसलाई रिस उठेरले के गर्ने कि गिरिजाप्रसाद कोइरालालाई अभिषेक प्रसाद ल्याए अब कृष्णप्रसाद भट्टराईलाई यसलाई जान्न दिए फ्रान्स भनेर उनले अभिषेक प्रसाद ल्याउन लगाएर मलाई एकपल्ट पुगेर त आउन देऊ भन्दै पनि गिरिजाप्रसाद कोइराला मौका पाइहाल्यो भारतको यो रक हिन्ट पाए त्यस पछाडि उसलाई राजीनामा दिन लगाए रुएर राजीनामा दिएका छन् तपाईँ थाहा छ नि संसदभित्र कृष्णप्रसाद भट्टराई भनेपछि के थियो त्यतिखेर जुन कुरालाई नसोधिकन गर्न खोजेको त्यसमा उसले दखल दिन्छ अथवा उसले गर्छ नेपालको संविधान 2000 जुन 72 को भएको छ त्यो पनि उसलाई नसोधिकन अथवा उसको जुन उसले भनेको त्यो कुरा नराखिकन हिन्दू धर्म नराखिदिकन जुन जारी गरेको छ उनीहरूको अन्तिम लक्ष्य के हो भनेदेखि भारतको नेपालको त्यो संविधान जुन मलाई नसोधिकन बनाएको छ त्यसलाई तिनीहरूकै हातबाट नेपालीहरूकै हातबाट च्यात्न लगाउँछु भन्ने उसले एउटा अहम एउटा गाँठो बाँधेर मेरो बसेको यहाँको जिज्ञासा चाहिँ नेकपा विभाजित हुँदा भारतलाई के लाभ हुन्थ्यो भनेर सोधिरहेको छु तपाईँले त्यही भएर किन उसलाई किन उसले एकीकरण गराएको होइन नि त मैले भने रले त एकीकरण गराएको होइन उनीहरूको एकीकरण गर्न त चाइनाले गराइदियो अनि उसले आफूले नेपालमा त मैले भनेअनुसार पो हुनु पर्थ्यो अब त्यो चाइनिज आएर भन्ने थियो एकीकरण हुने यसलाई जसरी पनि फुटाउनुपर्छ भन्ने हो भनेको नेकपा चीनका कारणले एकीकरण भयो बनेको थियो भनौँ तात्कालीन एमाले र माओवादी केन्द्र होइन त्यो रिस भारत यताबाट साध्न चाहन्थ्यो नेकपा विभाजित भइसकेपछि चीन माथिको प्रहारका रूपमा लिन्थ्यो अन्तर्राष्ट्रिय जगत उसले लिइरहेको थियो उसले किनभने अब यो त के देखिन्थ्यो भने तपाईँले हेर्नुभयो भने उसले प्रचण्डलाई सहयोग गरिरहेको थियो 19 बुधे जुन उसले प्रतिवेदन पेश गरेका थिए त्यो प्रतिवेदनमा तल धेरै जेसुकै भए पनि माथिको पहिलो प्याराग्राफबाटै भारत झस्केको थियो हेर्नुहोस् है त्यहाँ पहिलो प्याराग्राफमा के तपाईँले पढ्नुभयो भने के पाउँछ भने पहिलो सैद्धान्तिक कुरा गरेछन् हामी जनताको जनवाद अन्तर्गत रहेर समाजवादमा जाने भन्ने सोचेको यो केपी ओली प्रधानमन्त्रीले त जनताको जनवादको त कुरै गर्दैन समाजवादको कुनै लक्षणै देखाउँदैन यो त के अरे यसैमा अलि के अरे यथास्थितिमा बस्न चाहिरहेको छ अनि यसबाट कुनै पनि हाम्रो पार्टीको जुन माथि पुग्ने लक्ष्य हो त्यो लक्ष्य यसले काम गरेन त्यसैले गर्दा यसलाई हटाउनुपर्छ यो चाहिएन यसले गलत गरिरहेछ सैद्धान्तिक रूपमा पनि पार्टीको निम्ति काम गरेन भनेर सुरुमै लेखेको छ नि त तर भारतलाई त त्यो जनताको जनवाद अथवा त्यो अनुसारको समाजवाद अथवा सी जिनपिङको नीति अनुसार जान त उसले चाहँदैन ऊ त संसदीय व्यवस्थामै रुमलियोस् नेपाल भन्न चाहन्छ अनि त्यसो भएपछि कुरा भने त्यो प्रचण्डको त्यो सिद्धान्तले प्रचण्डले 19 बुधेमा अरू दिएकोमा ठिक छ खुसी पनि भयो तर पहिलो बुदाले भारत झस्कियो यो त भित्रभित्र यिनीहरू त सी जिनपिङको नीति ल्याउनको लागि अथवा एक पार्टी कम्युनिस्ट पार्टी अहिले त एक भयो कुन दिन 2/3 नै पुगेर संविधानमै संशोधन गरियो किन यो संविधान त साझा दस्तावेज मात्रै भनिरहेछ माओवादीले पनि संविधानको बुई टेकेर हैन जनताको जनवादमा गएर समाजवादमा जाने साम्यवादमा जाने अथवा सी जिनपिङको नीतिमा ल्याउने अथवा सी जिनपिङको पार्टी र नेपाल कम्युनिस्ट पार्टी दुईटा बिचमा विभिन्न विषयमा यहाँ गोष्ठी सम्मेलनहरू भएर हामी दुईटा उस्तै हौँ भन्ने खालको एउटा देखाउने गरिरहेको थिए यो सबै हेर्दाखेरि उसलाई पचिरहेको थिएन भारतलाई पचिरहेको थिएन त्यसैले गर्दा उसले के चाहन्थ्यो भने प्रचण्डलाई युज नगरिकन त पार्टी फुट्नेवाला थिएन त्यसैले भारतको निकट भनेर चिनेका के अरे हाम्रो माधव कुमार नेपाललाई पनि त्यतापट्टि पसाएर भए पनि उसलाई अलिक बलियो बनाएर भए पनि तिमी ओलीको विपक्षमा जाऊ भनेर दुईटैलाई जुधाउने जब दुईटै आफ्नो सुरक्षाको लागि आवश्यकता पर्छ अनि भारतसँग उनीहरूले सहयोग माग्छन् अनि दुईटैलाई सहयोग दिएर हिँड्ने र आफ्नो सिद्धान्त चाहिँ के भने यिनीहरूको बिचमा फुट गराउने सरकार पनि लथालिङ्ग गराउने र लास्टमा गएर यहाँनिर स्थिति तरल बनाइदिएर यो संविधान नै ठिक रहेनछ यो संविधानको कारणले यस्तो घटनाहरू भयो भने नेपाली जनतामा एउटा भावना पैदा गरिदिने र यो संविधान नेपाली जनताहरूले जलाउन थालुन् जनताहरूले जलायो उसलाई खुसी हुन्छ हेर्नुहोस् है किन उसको लक्ष्य त्यही छ त्यसैले कहिले पनि तपाईँले हेर्नु भने जे लक्ष्य उसको हुन्छ नि तपाईँलाई 7 सालको कहानी सुनाऊँ 7 सालमा के थियो यहाँनिर राणाहरू त ब्रिटिसहरूसँग नजिक थिए पहिले ब्रिटिसहरूको आशीर्वाद पारेर राणा शासन चलाइरहेको थिए तर उसको त उसले त अब ऊ चाहिँ स्वतन्त्र भइसक्यो ब्रिटिस त गए त्यस पछाडि अब नेपालमा राणाहरूको लाई राख्नुभन्दा अब आफ्नो पक्षका मान्छेहरू राख्नु पर्यो भने राजा र यहाँको राजनीतिक पार्टीलाई ल्याएर राखिदियो भन्ने खोजेर उसैले आन्दोलन गरायो अनि दिल्ली सम्झौता गरायो हेर्नुहोस् राणाहरूलाई उसले कमजोर बनाउँदै गयो किनकि राणाहरूले उनीहरूले पालेकोले उनीहरूको पालेको मान्छे नराखो भन्ने भयो अनि आन्दोलन गर्न लाग्यो जनतालाई
तर उसको उद्देश्य के थियो? राणा फाल्ने उद्देश्य उसको हो, जवाहरलाल नेहरूको। तपाईँ त्यसो 46 सालको आन्दोलन हेर्नुहोस्, फेरि यहाँ हेर्नुहोस् है, 46 सालमा राजालाई कमजोर गर्नु, किन राजाले हामीले भनेको टेरेन भन्ने राजीव गान्धीलाई थियो। तर उसले के गर्यो भनेदेखि यहाँनेरि चन्द्रशेखरलाई पठाएर भाषण गर्न लगाएर, यहाँ आन्दोलन गर्न लगाएर, आर्थिक नाकाबन्दी 45 सालमा गरिदिएर भारतले सबै सहयोग गरेर हेर्दाखेरि नेपाली जनताले हामीले बहुदल ल्यायौँ भन्छन्, हेर्नु है। तर वास्तविकता के भने नेपालको राजालाई कमजोर बनाउने उसको आवश्यकता थियो, त्यसलाई पुलिसले उसले लागू गरेको मात्रै। कस मार्फत गर्यो? नेपाली जनता मार्फत गर्यो। त्यस पछाडि तपाईँले हेर्नुहोस्, त्यस 62-63 को आन्दोलन हेर्नुहोस्, राजा ज्ञानेन्द्रले कु गरे भन्छौँ हामीहरू। राजा ज्ञानेन्द्रले जुन गएर भाषण गरे के तपाईँले सार्क सम्मेलनमा गएर ढाकामा, चीनलाई पनि सार्कको सदस्य बनाउनुपर्छ भनिदिए। यसले हामीलाई नसोधिकन कुरा गर्न थाल्यो। यसलाई त यो व्यापारी हो, हामीले यसले जे भने त्यही मानिहाल्छ, पैसा भयो यसले काम गर्छ भन्ने भएर पो यसलाई राजा ल्याएर बनाएर राखेको। त वीरेन्द्रले टेरेर भनेर यसलाई ल्याएर राखेको। यो पनि अब त चाइनिजलाई पो बनायो भन्छ त भनेर हामीलाई नसोधिकन यो कुरा यसले के गरेको भनेर सोध्न एकपल्ट मनमोहन सिंह प्रधानमन्त्रीले यहाँ पठाएको होइन त, हाम्रो परराष्ट्र मन्त्री जो पाण्डेजी हुन्थ्यो उसलाई बोलाएर उसको तपाईँले बायोग्राफी हेर्नुहोस् न। अनि पोखरामा गएर राजा बसिरहेको होला, अनि भारतको यो नीति चाहिँ, यो पोलिसी चाहिँ के गर्ने भने उनीहरूले सोधिरहेको छ नै, मुन्टो हल्लाएर बसे ज्ञान त देखेर केही पनि जवाब दिएर 15 दिन 20 दिन भने त्यसरी उनीहरूले भने ल अब चाहिँ के गर्नुपर्छ, यो राज संस्था नै हटाउनुपर्छ भन्ने पक्षमा गइसकेपछि उनीहरूले 62-63 आन्दोलन गर्नलाई 12 बुधे सम्झौता गराइदिए। अनि 7 दललाई उनीहरूको बिचमा माओवादी बिचमा मिलाइदिए। तपाईँले माओवादीको तपाईँले यता हेर्नुहोस् न के हुन्छ भनेदेखि काङ्ग्रेस अथवा एमाले त भारतको नजिकबाट चलिरहेकै थियो, पहिले पनि गोटीबाट भइरहेकै थियो। तर माओवादी जस्तोलाई पनि 10 वर्ष जनयुद्ध गराउनु पनि सेल्टर त्यहीँ दिएको हो नि त। इन्डियामा सेल्टर मात्रै दिएन, हतियार दिएन कि बम बारुद दिएन कि के दिएन, सबै कुरा उतैबाट आउँथ्यो होइन। अब सबै त्यो त किताबहरूमा प्रमाणित भइसकेको छ, त्यो उनीहरूले स्वीकार पनि गरिसकेका छन्। अब यी सबै कुराले गर्दाखेरि जे कुरा भारतलाई यहाँ पारित गर्नुहुन्छ त्यो यहाँको जनता मार्फत गराउँछ। पछिल्लो समयमा हिन्दू धर्म भारतलाई यहाँ ल्याउनु पर्ने छ, किन मोदी त्यहाँ सरकारमा छन् र व्यक्तिगत रूपमा युपीका जो अहिले मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई राजालाई पनि ल्याउँ केही न केही अंशमा भन्ने छ। उनले त भाषणै गरिसकेका छन् राजालाई राखेर। नेपाल विश्वमा यहाँलाई भन्नु त्यो जस्तो भारतले तत्कालीन अवस्थामा राज संस्था फाल्नका लागि होइन, त्यो 12 बुँदे गराएर जे गरायो होइन, आफैले फाल्यो। अनि फेरि अहिले आफैले त्यो राज संस्था पुनर्स्थापित गर्न खोजिरह होला त। कस्तो राम्रो कुरा गर्नु हो। त्यो कतिखेर फाल्यो र अहिले के छ भने बुझ्नुहोस्। त्यतिखेर काङ्ग्रेस आईको सरकार थियो। काङ्ग्रेस आईले अमेरिकासँग मिलेर त्यहाँको इन्डियन पोलिसी र मैले के भन्ने गरेको छु, नेपालमा भारतको दुईवटा पोलिसी, एउटा इन्डियन पोलिसी एउटा भारतीय पोलिसी। तपाईँ छक्क पर्नु होला, फेरि दुईवटा त नेपाली र अङ्ग्रेजी त हो, के फरक होला भन्नु होला। त्यसलाई म पस्ट्याउँछु तपाईँलाई। इन्डियन पोलिसी भनेको काङ्ग्रेस आईले मार्फत यहाँ गर्न खोजेको पोलिसी थियो, जसमा अमेरिका पनि केही सहयोग थियो है। अनि त्यो भनेको के भने नेपालको राज संस्था हटाउने अथवा नेपालको तराई भागलाई सन् 2015सम्ममा इन्डियामा गाभ्ने त्यो नीति थियो इन्डियन पोलिसी। को तपाईँले पूर्व प्रमुखहरूले लेखेको किताबहरू तपाईँले पढ्नु भने पाउनुहुन्छ त्यो होइन। त्यस पछाडि जब तर के हो 2015सम्ममा गाभ्ने भनेको थियो। 2015मै मोदी नरेन्द्र मोदी त्यहाँको प्रधानमन्त्री भइदिए। नरेन्द्र मोदी के चाहन्थे भनेदेखि भारतीय पोलिसी ल्याउने नेपालमा त यो मधेस लाने होइन, नेपालमा धार्मिक सङ्गठन ठुल्ठुलो बनाउने। हेर्नुहोस् है, ठुल्ठुलो धार्मिक सङ्गठन हिन्दूको होस्, यो हिन्दू राज्य होस्, विश्वमा देखाउन पाइयोस् हामीले यो हिन्दूको नमुनाको रूपमा यो होस्। किन विश्वको हिन्दूको लागि एउटा के अरे तपोभूमि जस्तो जुन छ एउटा मन्दिरको देश भन्छौँ हामीहरू, यसको इज्जत बचिरहोस् र यस मार्फत हाम्रो देशमा पनि हाम्रो प्रभाव जमोस् र हिन्दूको कारणले जुन हामी सत्तामा पुगेछौँ त्यो लामो रुटसम्म हाम्रो गइरहोस्। योसँग सम्बन्ध राख्नु भनेर उसको भारतीय नीति हो। त्यो भारतीय नीति 2014देखि सुरु भएकोले अनि त्यसको पुरानो नीति गोपी क्याच भयो अथवा हट्यो र नयाँ नीति उसले ल्याउन खोज्दाखेरि यिनले के भने यिनी आउने बित्तिकै यहाँ रको आधा बजेट कम गरिदिए। मोदी आउने बित्तिकै रको आधा बजेट कम गरिदिँदाखेरि यहाँ त लथालिङ्ग भयो। अनि त्यसो भएपछि के भनेदेखि यहाँ जसले रको पैसा खाएर यताउता गर्थे तिनीहरूलाई के भने अब त उनीहरूले अर्को मान्छे खोज्न थाल्यो नि तिनीहरूले त, किन पैसा खाने बानी त परिसकेको थियो। अनि तिनीहरू कोही अमेरिकासँग मिल्ने गयो, कोही चाइनासँग मिल्ने, कोही युरोपियन युनियनसँग मिल्ने गयो, नयाँ ग्राहक खोज्न थाल्यो तिनीहरूले। कसको लागि मैले काम गर्दिनँ, किन त्यो अर्कासँग काम गर्दिनँ पल्केको मान्छेहरू त आफ्नो जागिर त गयो यतातिर। अनि जागिर जाँदाखेरि के भने भारतको विरोध गर्न थाले। त्यही भएर म के भन्छु, मोदीलाई हामीले विरोध गर्नु हुँदैन भन्छु। मोदी त तराई गाभ्नु हुँदैन नेपालमा, के अरे इन्डिया भन्ने पक्षमा थिए। उनले तराई गाभ्नबाट बचाउने मान्छे मोदी हुन्। जबसम्म मोदी भारतको सरकारमा रहन्छन्, सत्तामा रहन्छन्, तबसम्म नेपालको तराई भागलाई उता गाभ्ने नीति हुँदैन। यसमा विश्वास गर्नुहोस्। त्यसैले सधैँ भारतको पुरानो नीतिले गर्दाखेरि हामीले पेलिएका हौँ, तर अब नयाँ नीतिमा हामीलाई केही हुँदैछ। त्यसैले हिन्दू धर्म ल्याउनुपर्छ भन्ने पक्षमा गर्छ। अब तपाईँलाई मैले के भने भनेदेखि अब यो कुराले गर्दाखेरि अहिले मोदीले पनि र यता फेरि युपीको मुख्यमन्त्रीले पनि दुईटैले गर्दाखेरि हिन्दू धर्म मोदीलाई चाहिएको, राज संस्था मोदीलाई चाहिएको छैन। तर
यो आदित्यनाथलाई के चाहिएको छ भनेदेखि राज संस्था पनि आओस् भन्ने चाहिएको छ। तर अब तपाईँलाई के थाहा छ, एउटा कुरा भन्नु अर्को फेरि, किनभने अहिले पनि भारतले नेपाललाई नेपाल देश देश भनेर फुर्काउने मात्रै हो। उसले पनि युपी बिहार जस्तै सोध्छ, यो पनि एउटा प्रान्त हो भनेर सोचिरहेको छ अहिले। उसको रणनीतिमा त्यही छ, हामीले त्यति कराए पनि केही होइन त्यो, तर उसले त गलत गरेछ भन्न सक्छौँ। तर अब यहाँ के देखिन्छ भने त्यो दुईटाको युपीको मुख्यमन्त्री र मोदीको कुरा त मिल्छ, केमिस्ट्री उनीहरूको मिल्छ, एउटै पार्टीका हुन्। दुईटाले गरेर नेपालमा कुनै न कुनै रूपमा राष्ट्र संस्थालाई ल्याउनुपर्छ, पहिले हिन्दू धर्म ल्याउँ त्यस पछाडि राष्ट्र संस्था ल्याउँ भन्ने कुरामा अगाडि बढेको छ। मलाई के लाग्छ भनेदेखि यो केपी ओलीलाई राष्ट्र संस्थाको कुरा उसले नमाने भने पनि धर्मको लागि जन्मसङ्ग्रह गराइदियो नि त भन्न सक्छ। अब भारतले उसलाई तिमीले चुनाव गराउन सक्दैन, हेर वैशाखमा तिमी चुनाव गराउनु भन्दैछौ, तिमी चुनाव गराउन सक्ने स्थिति छैन, अथवा त्यो संसद पुनः छ भने के हुन्छ। अबको स्थितिमा तपाईँले जुन अघि तपाईँले एनाउन्स गर्दा भन्दै हुन्थ्यो संसद पुनर्स्थापना हुँदाको अवस्थामा अथवा नहुँदाको अवस्थामा के हुन्छ भन्ने हामी छलफल गर्छौँ भन्ने कुरा। अब म त्यहाँनिर तपाईँनिर आउँछु, के हुन्छ भनेदेखि अब संसद भङ्ग भएको अवस्थामा पनि उसलाई चुनाव गराउन भारतले दिँदैन, वैशाखमा चुनाव गराउन दिँदैन। तिमी जनमत सङ्ग्रहमा जाऊ, हिन्दू धर्मको लागि जनमत सङ्ग्रह गराऊ भनेर भन्न सक्छ। अब धर्मको लागि जनमत सङ्ग्रह गराउने बेलामा चीनले फेरि के चाहिरहेछ भने, अब तपाईँले हेर्नुहुन्छ भने चीनसँग पनि रिलेसन राम्रो बनाएर बस्न खोजिरहेछन् केपी ओली पनि। चीनले के नेपालको संहिता भङ्ग होस् भन्ने चाहिरहेछ। अनि त्यो संहिता भङ्ग भएको मैले एकपल्ट तपाईँलाई चित्रबहादुर केसीसँग कुरा गर्दाखेरि चित्रबहादुर केसीले के भन्छ भने, एक दिन केपी ओली प्रधानमन्त्री भइसकेपछि उनीसँग भेट हुँदाखेरि तपाईँ ठिक ठाउँमै हुनुहुन्छ के अरे संहिता नपकाउने पक्षमा, तर अहिले यो माहौलले गर्दा हामीले पनि मानेको, म पनि भित्र मन देख्थेँ, मलाई पनि संहिता कहाँ मन परेको तर भनेर व्यक्तिगत रूपमा उहाँसँग केपी ओलीसँग कुरा हुँदा चित्रबहादुर केसीलाई भन्नुभएको रहेछ। त्यो कुरा उहाँले व्यक्तिगत मेरो चिया गफमा मसँग कुरा गर्नुभएको थियो। त्यसबाट के देखिन्छ भने चीनले यहाँको संहिता मन नपराउने र भारतले अहिलेको यहाँको संहिताको सिमाना मन नपराउने, फेरि यहाँको सिमाना उसलाई मन पर्छ, संहिता इथिक्समा मन परेको छ, नीतिमा मन परेको, तर यसको जुन सिमाना विभाजन गरिएको छ नि त्यो भारतलाई मन परेको छैन। त्यसैले एकपल्ट त्यो सीमा मन नपरेको कारणले गर्दाखेरि भारतले पनि यो संहितालाई अहिले एकपल्ट के फ्यालिदिउँ। जस्तो भारतलाई संहिताको सिमाना मन परेन, त्यो भएर ऊ यहाँको अहिलेको यो रूपको संहिता चाहँदैन भन्नुभयो। चीनले चाहिँ किन चाहँदैन नेपालमा संहिता? तपाईँ थाहा छ नि, पहिले सुरुमा त 14वटा संहिताको के विभाजन गर्न खोज्दाखेरि जडान प्रदेश, शेर्पा प्रदेश भनेर राखेको थियो नि त। अनि त्यतिखेर यो त नेपालले गरेको होइन, सबै डिजाइन भारतबाट भइरहेको छ भन्ने कुरा चाइनाले बुझेर चाइनाले डाइरेक्ट त्यतिखेर इन्डियाको गभर्मेन्टलाई फोन गरेर तिमीहरूले के गरेको, यो के शेर्पा, यो के जडान राख्नु खोजेको, हाम्रो टेरिटोरी नजिक तिमीहरूले यहाँनिर के अरे खुफियागिरी मान्छेलाई ल्याउनु खोज्यो भने त थर्काएपछि त्यो कुरा बन्द भएको थियो। नत्र उता सकभर के अरे त्यो चाइनिज सिमानाहरू नजिक अथवा तिब्बतलाई अलिकति प्रभावित पार्ने गरी अमेरिकाको डिजाइन, युरोपियन युनियनको डिजाइन र भारतको डिजाइनले गर्दाखेरि उसलाई दुःख दिने गरी गर्न खोजेको थियो। अनि उसले थर्काएपछि बल्लै सानो भएको, नत्र त्यो यहाँ त एनजिओ प्रवृत्ति थियो। हेर्नु अहिलेको संहिताले के गर्छ, चीनलाई असर कसरी गर्छ? चीनले चाहँदैन यहाँको संहिता। उसले किन चाहँदैन भनेदेखि संहिता भयो भने यो टुक्रा टुक्रा ठाउँमा गएर भिन्दै जुन माथि जुन जान्छन् त्यो राज्य जुन राजधानीहरू हुन्छ त्यहाँनिर उनीहरूले के गर्छ भने अमेरिकाले त्यसभित्र पनि वर्चस्व कायम गरेर अनि तिब्बत माथिको जुन रणनीति छ, तिब्बत माथि उसले जुन किसिमले अहिले तिब्बतलाई उसले स्वतन्त्र राज्य मान्दछ नि अमेरिकाले। त अहिले अमेरिका पनि के अरे सरकार बनिरहेछ नि, चुनाव भइरहेछ नि त, बाहिर त भइरहेछ। तिब्बतको लागि भिन्दै कानुन अमेरिकाले ल्याइरहेछ। तपाईँले हेर्नुहुन्छ तिब्बतलाई आफ्नो पक्षमा पारेर, तिब्बतीहरूलाई आफ्नो पक्षमा पारेर, दलाई लामालाई आफ्नो पक्षमा पारेर तिब्बतमा स्वतन्त्रतालाई लडाइँ गर्नु त उसले त अरबौँ खर्च गर्दैछ अमेरिकाले। यो अमेरिकाले यो क्षेत्रीय रूपमा विभिन्न ठाउँहरूमा राज्यहरू भयो भने त्यसमार्फत झन् नजिक गएर हामीलाई दुःख दिन्छ भनेर बरु यहाँ चाहिँ केन्द्रीय सरकार भइरहेको भने एकछिन नीतिलाई अडिग रूपमा लगाइराख्न सकिन्छ। तपाईँलाई एउटा घटना म सुनाइदिउँ। तपाईँले कहिलेकाहीँ दुर्गा सुवेदी भन्ने जुन प्लेन हाइजेकर नाम सुन्नुभएको छ, उहाँसँग तपाईँले कहिलेकाहीँ इन्टरभ्यू उहाँसँग कुरा गर्नु, उहाँले के भन्नुहुन्छ भने जतिखेर यहाँनिर अब संविधान बनाउनुको एकदम पुरा माहौल थियो अनि उहाँ चाहिँ अब तपाईँ थाहा छ त्यो राजा वीरेन्द्रसँग कृष्णप्रसाद भट्टराई राजा वीरेन्द्रसँग भेटेर त्यो माओवादीसँग वार्ता गरेर चिठी पत्र लगाउने मान्छे पनि उहाँको बायोग्राफीमा आइसकेको छ। उहाँ नागरिक समाज विराटनगरको एउटा संयोजक भएर काम गर्नुभयो, माओवादीले पनि उहाँलाई सपोर्ट गरेर गर्थ्यो, उहाँ काङ्ग्रेसको मान्छे भए पनि होइन। अनि उहाँले एक दिन मलाई के भन्नु भने एक दिन चाइनिज राजदूत यहाँबाट विराटनगर जानुभएको थियो, उहाँलाई जेनियल होटलमा बोलाउनु भएछ। अनि त्यसबाट यहाँबाट अब सोफा सेटमा बसेर गफ गर्ने बेलामा चाइनिज राजदूतलाई उसको दोभाषीले के भनिदियो थाहा छैन, राजदूत आफै ठ्याक्क उनीहरू नजिकै उठेर गएर क्या ऊ बसेको सोफा सेटमा नजिकै गएर अनि कुरा गर्न थाल्यो अरे। मैले भने दाइ तपाईँलाई प्लेन हाइजेक गर्ने यही हो भने भनिदियो र त्यो भएर त कुदेर तपाईँनिर गयो जिस्काएँ पनि दाइलाई मैले। तर के भनेदेखि उसले के भनेर नेपाललाई बिस्तारै संघीय राज्यमा लगेर टुक्रा टुक्रा पारिँदैछ, छतबिछत पारिँदैछ
त्यस पछाडि फेरि ठुलो सङ्घर्ष भएर धेरै मान्छे मरेर फेरि एकीकरण हुन्छ, फेरि सिङ्गो हुन्छ। तर त्यो टुक्रा टुक्रा पारेपछि जुन सङ्घर्ष गर्दा धेरै मान्छेहरू मर्छन्, त्यो हुन नदिनुको लागि तपाईँले केही सोच्नु भएको छ भनेर सोध्यो अरे क्या। दुर्गा सुवेदीलाई कसले सोध्यो? चाइनिज राजदूतले सोध्यो अरे क्या। अनि उहाँ छक्क पर्यो, हामीले त्यो त सोचेकै छैनौँ भने हाम्रो लागि यति सोचिरहेको छ चिनले, भने त चिनले नेपाललाई यति के सोचिरहेको छ भने बिचरा चिनलाई थाहा छ यहाँनिर एक चिन नीति होस्, त्यसको लागि जे पनि गर्न तयार छ, फन्डिङ गर्न तयार छ भनेर देखियो। अनि त्यो उहाँले भनिसकेपछि त यहाँ टुक्रा टुक्रा किन पार्दैछन् भन्ने कुरा चिनको रिडिङ के रहेछ त भन्यो त। चिनको रिडिङ केही रहेछ। तब उसले भन्यो, यी दुर्गा सुवेदी मान्छेलाई भन्यो यिनले केही पहल गर्छन् भन्ने कुरा भयो। त्यसपछि उसले सुनायो। उहाँले मलाई भन्नुभयो, एउटा भाइको नाताले मलाई भन्नुभयो, यो देखिसकेपछि के अरे नेपालमा संहिता किन चाहिएका थिएनन् भन्ने कुरा यो दुर्गा सुवेदीसँग भएको वार्तालापले पनि पुष्टि गर्छ होइन, चिनले किन चाहेको थिएन। त्यसले उसलाई यहाँ संहिता चाहिएको छैन, बरु यहाँनिर ऊ आफै के छ भनेदेखि नि उसको सिद्धान्त पनि त त्यो संहिता अन्तर्गतको होइन नि त होइन, उसको आफै सिद्धान्त पनि जुन सिद्धान्तमा छ त्यो सिद्धान्तलाई यसले चाहिँ के भन्छ अप्ठ्यारो पार्छ। अब त्यसो भए चिनले यहाँ के गर्न सक्छ र भारतले अब के गर्न सक्छ, दुई छिमेकी मुलुकले, त्यो भन्दैनस्। हेर्नुहोस्, चिन अब अहिले के छ भने चिन अहिले पनि तपाईँले के भन्छ, मान्छेले भन्छन् चिनीको 4 जना आए प्लेनमा फर्केर गए उनीहरू असफल भयो भन्छन् नि। अनि म चाहिँ के भन्छ, हाम्रो तराईतिर कुस्ती खेल्ने भन्छ, रेस्लिङ भन्छ नि, त्यो रेस्लिङमा इन्डिया पहिलो राउन्डमा चिन असफल भयो, भारत खुसी भयो। तर उसले अहिले मख नपरे हुन्छ। भित्रभित्रै चाइनिजहरूले अहिले पनि तिमीहरू पार्टी मिल भन्दैछ। इभेन उसले अब प्रचण्डलाई केसम्म भन्दैछ भनेदेखि 5 वर्षै बस्न देऊ नि त ओलीलाई, तर तिम्रो पार्टी चाहिँ नफुट, 5 वर्षै जाऊ, तिम्रो फुट्यो भने बर्बाद छ भने उसलाई सिकाउँदैछ। हेर्नुहोस् है, त्यति भइसकेपछि अहिले तपाईँले वामदेव गौतम अलि गरिरहेको छ नि त, यो वामदेव गौतम यसै गरिरहेको छैनन् क्या। अब यो चाइनिजहरूले के अरे यी वामदेव गौतम मार्फत युवाहरू लगाएर फेरि पनि अहिले कुनै पनि बेला मिल्छ नि, तिनीहरूको त्यतिखेर पनि घोडो मिलान त थियो नि होइन, त्यतिखेर पनि घोड मिलान नै हो जो मिलाएको, केमिस्ट्री त मिलेको थिएन, घोड मिलान मात्रै हो। र अहिले पनि घोड मिलानको रूपमा यिनीहरू मिल्न सक्यो भने चिनलाई के छ भने यिनीहरू दुईजना मिलेको जस्तो देखियो भने निर्वाचन आयोगमा तिमीहरू दुईजना मात्रै अध्यक्ष पहिलेको, दुईजना अध्यक्ष नभए हुँदैन, पार्टी नै फुट्न नदिन सक्छ चिनले। हेर्नुहोस् फेरि त्यहाँ चिनको सहयोग लिएर अब अहिले भनिसक्यो नि माधवका नेपाललाई अध्यक्ष नमान्ने भनेर त भनिसक्यो होइन, तपाईँले हेरिहाल्नु भने तिमीहरू दुईजना बसेर निर्णय नगरेसम्म, दुईवटा अध्यक्ष बसेर निर्णय नगरेसम्म तिमीहरूको अन्तरिम विधान अनुसार त कारबाही नै पार्टी नै फुट्दैन भनेर उसले सुझाव दियो भने पार्टी त मरेर पनि बस्नु पऱ्यो नि एक ठाउँमा त होइन, कि कसैले अर्को पार्टी खोलेर जानु पर्यो चुनाव गेला भनेर। अब दुईटै पार्टी छोडेर जानेवाला छैनन्। अनि यस्तो अवस्थामा चिनले जुन कुरा भन्दैछ चिनले अब भित्रभित्रै निर्वाचन आयोगलाई पनि प्रभावित पारेर, सर्वोच्च अदालतलाई पनि प्रभावित पारेर उसले संसद पुनर्स्थापना गरिदियो भने यिनीहरू मिल्न सक्छन् है भन्ने पारिदिएर, अथवा संसद पुनर्स्थापना नभए पनि तिमीहरू मिलेर चुनावमा जाऊ भन्ने पर्ने कसरत। अनि अब सेकेन्ड राउन्ड जुन हुन्छ नि, अब पहिलो राउन्ड हारे भने सेकेन्ड राउन्ड संसदको अथवा निर्वाचन आयोगको निजहरूले तिमीहरू चाहिँ अहिले पार्टी फुल्न नमिल्ने देखियो, दुइटै मिलेर बैठक बस्नै पर्छ भन्ने कुराहरू गरिदियो भने यिनीहरू त अब जबरजस्ती बस्नु पऱ्यो, कि छोड म तेरो चाहिएन त आँखा राख भने म अर्को लिएर हिँड्नु पऱ्यो, अर्को पार्टी खोलेर हिँड्नु पऱ्यो, प्रचण्ड पनि गर्न सक्दैनन्। अब पनि गर्दै के छ भने अब निर्वाचन आयोगको आदेशमा दुइटैको भविष्य पर्खेर बसेको स्थिति छ। तर त्यो भएपछि अहिले के हो भने यो निर्वाचन आयोगको छिनोफानो र सर्वोच्चको छिनोफानो भइसकेपछि फेरि एकपटक भारत र चिनको दोस्रो राउन्डको यहाँ रेस्लिङ हुन्छ। त्यतिखेर चिनले फेरि जित्ने सम्भावना छ है। पहिलो रेस्लिङमै पहिलो राउन्डमै जित्यो भनेर मख नपरे हुन्छ भारतले। यहाँको बुझाइ चिनले जसरी पनि नेकपालाई एक नै बनाउँछ, निर्वाचन आयोगका माध्यमबाट या अरू कुनै माध्यमबाट होइन, भारतले नेकपा फुटाउन चाहन्थ्यो, जसरी पनि फुट्यो, फुटिसकेको छ। एक हिसाबले राजनैतिक रूपमा फुट्यो नै भनौँ न होइन, फुट्यो नै भनौँ राजनैतिक रूपमा। अब भारतले चाहिँ थप के गर्न सक्छ? हुन त अघि नै यहाँले धेरै थोरै त भन्नुभयो, अब यसो के अलिकति विस्तृत। अब संसद पुनर्स्थापना भए पनि भारत खुसी हुन्छ, नभए पनि भारत खुसी हुन्छ, दुइटै छ। हेर्नुहोस् है, किनभनेदेखि भए पनि अब उसले हेर्नुहोस्, मैले के देखेको छु भने प्रचण्डलाई प्रधानमन्त्री बन्न दिँदैन, प्रचण्डको नाउँमा अभिशाप पत्र लगाएर राखेका छन्। किनभने नेपालको संविधानमा के भनेको छ भने कसलाई प्रधानमन्त्री बनाउने उसको नामसहित अभिशाप पत्र दर्ता गर्नुपर्छ भनेको छ। त्यो अभिशाप पत्र दर्ता सिग्नेचर गर्दा 51% पुऱ्याएर त गरिएको छैन। अहिले माओवादीको भन्ने अब एउटा खेमाले मात्रै गरेको छ, त्यसमा काङ्ग्रेसले सपोर्ट नगरेसम्म तिनको बहुमत पुग्दैन। र काङ्ग्रेस अहिले तपाईँले हेर्नु भने अहिलेको आन्दोलन जुन गर्दैछन् काङ्ग्रेस र प्रचण्ड एन्ड कम्पनी र मधेसी केन्द्रीय दलहरू यी तिनवटा मिलेर सँगै आन्दोलन गरेका छैनन्, यिनीहरू भिन्दै भिन्दै आन्दोलन गर्छन्। काङ्ग्रेसले भन्छ कुनै पनि कम्युनिस्टलाई सहयोग नगर्ने भन्छ, यो काङ्ग्रेसले आफ्नो नीति हो त होइन नि, त्यो त भारत नीति हो नि त। फेरि भने यिनीहरूलाई मिल्न दिइरहेको छैन। यिनलाई मिल्न नदिनुको मतलब के त भन्दाखेरि प्रचण्डलाई चाहिँ सहयोग गरेको जस्तो पनि गर्ने, तर यसलाई प्रधानमन्त्री बन्न नदिने
किन पटक पटक जेन्टलम्यान एग्रिमेन्ट भारतसँग उसले भङ्ग गरेको छ। एकपल्ट भङ्ग गरेपछि दोहोऱ्याएर उसलाई शक्तिमा ल्याउँदैन, युज मात्रै गर्ने हो। त्यसले प्रचण्डलाई अब प्रधानमन्त्री बन्न भारतले सहयोग गरौँ भन्ने कसैले कल्पना देख्छ भने त्यो गलत हो। उसले संसद पुनर्स्थापना भए पनि उसलाई नहुन दिएर बरु शेरबहादुर देउपालाई अथवा भने काङ्ग्रेसको मान्छेलाई अथवा मधेस केन्द्रित दलका मान्छे धेरै अब तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराई तयार गरेर राखिरहेको छ। किन दुईवटा ती पार्टी मिलाइदिएर बाबुराम भट्टराईलाई माथि किन ल्याएको छ भन्दाखेरि चाहियो भने अर्को पटकको तेलको दुध भाइ तँ बसिरह भने पर्खेर त पार्टी मिलाइदिएको हो नि त, भारतले मिलाइदिएको त पार्टी। जसरी चिनले कम्युनिस्ट पार्टी मिलाइदियो त्यसरी उसले त्यो पार्टी उसले भारतले मिलाइदिएको छ। उसले पनि त्यहाँ मान्छे प्रधानमन्त्रीको उम्मेदवार तयार गरेर राखिरहेको छ त्यहाँनिर हेर्नुहोस् होइन। त्यो गरी चाहिँ के देखिन्छ भनेदेखि यो संसदको पुनर्स्थापना भए पनि यो उसलाई चाहिँ प्रधानमन्त्री बन्न दिँदैन प्रचण्डलाई। अनि त्यस भएर भारतलाई यो फाइदा छ होइन। किन अनि यहाँ ग्यान्जाम्याजिङ भयो भने अनि त्यस पछाडि अस्थिरता ल्याउने आन्दोलन गर्न लाग्ने। बरु प्रचण्डले आन्दोलन गर्न चाह्यो भने जति पनि सहयोग गर्छन्, प्रचण्ड भूमिगत भयो भने फेरि हतियार पनि दिन्छन् त्यो भारतले दिन्छ त्यसलाई। भूमिगत भएर जान्छु मलाई हतियार दियो भने फेरि पनि दिन्छन्। किन यहाँ चाहिँ उद्यम मचाउनु छ र उसलाई यहाँको संविधान च्यात्नु छ। फेरि अर्को कुरा संविधानमा चाहिँ च्यात्नु छैन। अहिले संविधान च्यात्दाखेरि हिन्दू धर्म ल्याउनु छ र राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनु छ, उसको त्यो आवश्यकता हो। त्यही भएर यहाँ राज संस्थाका मान्छेहरू सडकमा छन् अहिले। यो अहिलेको संसद विघटन हुँदाखेरि भनौँ न भारतलाई सुइँको पनि थिएन भनेर अघि यहाँले भन्नुभयो, त्यसमा अमेरिकी डिजाइन भनेर जो यहाँले भन्नुभयो। अब अमेरिका चाहिँ के चाहँदैछ त नेपालमा भन्नुहोस् त? अहिले संसद विघटन भयो, विघटनलाई उसैको सल्लाह बमोजिम संसद विघटन भयो, अब के गर्छ उसले? अमेरिकाको चाहना के हो भनेदेखि नेपालको राजनीतिमा चीनको प्रभुत्व नहोस्, मैले यहाँ आफ्नो दादागिरी देखाउन पाऊँ। तपाईँलाई थाहा छ नि विश्वको सबभन्दा दोस्रो ठुलो दूतावास त भारत अमेरिकाले त यहीँ बनाएको छ, नेपालमा बनाएको छ होइन। दोस्रो ठुलो त हो यहाँको क्षेत्रफलको आधारमा हेर्ने अरू होइन। अब त्यो हेर्दा के देखिन्छ भनेदेखि किन यो ठुलो दोस्रो ठुलो बनायो त भन्दाखेरि उसलाई के छ भने यहाँ भविष्यमा यहाँबाट चीनसँग कुनै गर्नु पऱ्यो भने यो सबभन्दा नजिक ठाउँ हो, यसलाई हामीले जसरी सहयोग गर्नुपर्छ भनेर तपाईँले मिलियम जुन हामीले एमसिसीको कुरा गर्छौँ, एमसिसी पारित हुनलाई कम्युनिस्टहरूले दिएनन्। कम्युनिस्ट एउटा क्षमता त दिएको थियो, एउटा प्रचण्ड एन्ड कम्पनीले दिएनन्। त्यसै गरी प्रचण्ड एन्ड कम्पनीलाई भित्तामा पुर्याइदिएर नयाँ इलेक्सन गराइदिएर अनि हाम्रा पक्षका मान्छेहरू को उठ्छन् तिनीहरूलाई भोट बरु पैसा अरूमा खर्च गऱ्यो भने तिनीहरूलाई जिताएर भए पनि हामीले जे भन्छौँ नेपालमा त्यो पुरा गरेर छाड्छौँ। एमसिसी हामी पारित गराउँछौँ भन्ने जुन उसको घमण्ड छ नि, त्यसको लागि पनि उसले अस्थिर वातावरण ल्याउनु खोजेको। अब यस मामलामा एमसिसी पास गराउनुपर्छ भन्ने मामलामा केपी ओली लागेकै थिए, देख्नुभएको छ। त्यही भएर केपी ओलीको पक्षमा उसले सहयोग गर्यो अनि अमेरिकाको आँट लिएर उसले सहयोग गर्यो। भारतसँगको रिसिभ हुँदाहुँदै पनि अमेरिकाकै मार्फतबाट भारतसँग रिलेसन उसले राम्रो बनाउन थाल्यो। तपाईँले हिजो अस्ति भर्खर देख्नुभयो नि हिन्दीमा उसले इन्टरभ्यू दिएका छन् इन्डियाको एउटा मिडियालाई, जुन उसले भनेको छ हामी दाजुभाइ होइन हामी बराबर ऱ्याङ्क हौँ भने त भने नि त, त्यो त हिम्मत गरे नि त। सिमानाको कुरा गर्दा पनि उसले कहाँ त्यो सिमाना हाम्रो त सिमाना तिमीहरूले पनि त के अरे पाकिस्तान र इन्डियाको इक्जाम्पल दिएर भने त आँट गऱ्यो नि त भनिरहेको छ नि त। उसले डराएर बसेको त छैनन् होइन। त्यसले गर्दाखेरि राष्ट्रियताका मामलामा अथवा नेपालको पौराणिक परम्पराहरूलाई स्थापित गर्नको लागि त्यसको पहिचानलाई बाहिर ल्याएर यसलाई राष्ट्रियता बलियो बनाउनको लागि केपी ओलीको अहिलेको डिजाइन ठिक छ। त्यसैले मैले के भन्ने गरेको छु भने व्हाइट डेमोक्रेसीको लागि संसद भङ्ग गर्नु आवश्यक थियो। किनभनेदेखि नेकपाभित्र एउटा खेमा सिजिपिङको नीति लागू गर्नको लागि पार्टीभित्रैबाट पोलिट ब्युरो सिस्टमबाट सरकारलाई पार्टीअनुसार चल भन्थ्यो। पार्टीले उसलाई घोडा बनाउने सरकारलाई अनि पार्टीको लगाम चलाउने भन्ने थियो। तर संसदीय मूल्य मान्ने प्रक्रियामा के हुन्छ भने संविधानअनुसार संसद इम्पोर्टेन्ट हुन्छ सरकारको कुरा हुँदाखेरि। तर यहाँ पार्टीले के गर्यो, पार्टी इम्पोर्टेन्ट हो सरकार संसद इम्पोर्टेन्ट होइन भने देखाउन खोज्यो। यही दुईवटा धारमा गइसकेपछि म चाहिँ व्यक्तिगत रूपमा संसदीय मूल्य मान्यतालाई मान्नुपर्छ, पार्टीको हावी सरकारमा हुनुहुँदैन भन्ने सोच भएकोले मैले अहिले आजकल चाहिँ के गरेको छु नि प्रचण्डजीलाई तपाईले जुन सिजिपिङको नीति लागू गरेर पोलिट ब्युरो सिस्टममा सरकार चलाउन खोज्दै हुन्छ, यो नीति हामी साम्यवादको पक्षधर होइनौँ, त्यसै तपाईँलाई हामी मान्दैनौँ। बरु संसदीय प्रक्रियालाई मान्ने केपी ओलीज्यूले एक दुईवटा गल्ती गरेका होलान्, धेरै गल्ती गरेका होलान्, तर सैद्धान्तिक रूपमा त्यो दुर्घटना हुनबाट बचाउनको लागि व्हाइट डेमोक्रेसीको लागि नयाँ संसद भङ्ग गरेर नयाँ चुनावमा जनादेशमा जान्छु भनिरहेको छन् भनेदेखि त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ र संसदीय मूल्य मान्यता संसदीय प्रक्रियाको मूल्य मान्यता पनि त्यही हो भन्ने आधारमा म अहिले केपी ओलीज्यूको कदमलाई सपोर्ट गरिरहेको छु। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ, तैपनि केही जिज्ञासा छ आशा गए। अब जस्तो यो संसद पुनर्स्थापना भयो अरे होइन, मानिलिउँ अदालतमा विचाराधीन छ, अदालतका विषयमा यही ठ्याक्कै भनेर त भन्न ठिक नहोला, ल भयो अरे संसद पुनर्स्थापना भयो अरे, त्यसभन्दा पछाडिका राजनैतिक परिदृश्यहरू के हुन सक्छन् भन्नुहोस् त? त्यही त अब हेर्नुहोस्
त्यसभन्दा पछाडि किन म त संसद पुनर्स्थापना अब संसद तपाईँको मान्यता नहोस् भन्ने छ, तर भयो रे के हुन सक्छ? भयो भने पनि के हुन्छ भने नि, भयो भने पनि तपाईँलाई के हुन्छ, त्यहाँनिर 51% पुग्ने गरी पहिले त सुरु हुने बित्तिकै तपाईँलाई प्रचण्डले 51% पुर्याउनु पर्छ होइन, किन प्रचण्डको पहिले नाम आएको छ, त्यहाँ त दर्ता छ नि त अभिषेक प्रचण्डलाई प्रधानमन्त्री मान्ने भनेर भोटिङ हुन्छ, भोटिङ हुँदा उसो पुग्दैन, अनि अर्को प्रधानमन्त्री को भन्दा कोही पनि कसैलाई पुग्दै हुँदैन, कोही पनि हुँदैन, त्यस पछाडि फेरि भङ्ग हुनुपर्ने, त्यो हुन्छ नि चौथो अनुसार भङ्ग गर भनेर कराइरहेछ नि यहाँ वकिलहरूले अथवा प्रचण्ड एन्ड कम्पनीले, त्यही अनुसार भङ्ग पनि हुन्छ, फेरि दोहोरा त्यो संसद पुनर्स्थापना भयो भने पनि फेरि संसद भङ्ग हुन्छ, फेरि संसद भङ्ग चौथो त्यो जुन अनुसार प्रक्रिया पुगेर प्रधानमन्त्री बन्न सक्ने अवस्थाहरू रहँदैन, त्यसले गर्दा फेरि संसद भङ्ग हुन्छ। अनि मैले त्यही भन्ने के गरेको छ नि, भित्र बेकार अहिलेको झगडा सडकमा छ, संसदभित्र कोचपर्व नहोस् है, संसदमा गएर कुर्सी फ्यालाफ्याल नहोस्, टाउको फुटाफुट नहोस्, किन त्यो कुर्सी फ्यालेको संसद देखिहाल्नु भएको छ। अनि सांसदहरू पनि यति छाडा हुँदो रहेछन् भन्ने कुरा फेरि मिडियामा नआओस् भन्नको लागि बरु त्यो सांसदहरूलाई अथवा नेपाली काङ्ग्रेसलाई अथवा समाजवादी दललाई जुन छ नि, दुईटालाई बरु सर्वोच्च अदालतले नै बोलाएर तपाईँहरू के प्रचण्डको नाममा जुन सिफारिस आएको छ नि त्यसमा तपाईँ सह गर्न तयार हुनुहुन्छ भनेर सोध्ने उसलाई चिठी पठाएर उसले हामी मान्दैन भनिदिइहाल्छ, अनि कोरम त पुग्ने भएन। अनि संसद पुनर्स्थापना गर्दा पनि कोरम नपुग्ने अवस्था देखिएकोले संसद भङ्ग ठिक छ भनेर निर्णय गर्न सर्वोच्च अदालतले सक्छ। अब त्यो सर्वोच्च अदालतले यो मेरो दायराभन्दा बाहिरको हो भनेर सोचेर जाओस्, भित्र झगडा गरे पनि त्यहीँ जाओस्, संसदले त गर्नु भन्यो नि, त्यो चाहिँ के भने खर्च पनि बढ्ने भयो, सबैले तलब पनि पाउने भए, कम्तीमा ती तलबहरू अलिक अर्को ठाउँमा चुनाव खर्च हुनसक्छ। अब तिनीहरूले के हुन्छ भने धेरै खर्च हुन्छ नि संसदमा गइसकेको छ, यो खर्च बचाउनको लागि पनि आखिरमा एउटा चिठी पठाएर सर्वोच्च अदालतले दुइटै पार्टीलाई सोधिदियो भने अथवा जुन मुख्य पार्टी छ सङ्ख्या गणित जुन 51% पुर्याउन सक्ने भनेर त्यहाँ किन संसदमा गएर झगडा गराउने, सभामुखमाथि पनि हान्न सक्छन्, सभामुखले त अति गरेछ नि, सभामुखले को गरेको भन्छु म, त्यो एमसिसी टेबुलेसन गर्दै प्रधानमन्त्रीले कतिपल्ट भने उसले के अरे गर्दै गरेन, त्यो लास्ट डेडलाइन भन्दा एक दिन पछाडिसम्म स्थगित गरेर गइदियो होइन, अनि त्यही भएर जोक चलेर प्रधानमन्त्री पनि सरकारले संसदलाई नै स्थगित गरिदियो नि त होइन, तपाईँले यहाँ अन्त्य गरिदियो नि त, त्यो त किन सभामुखले हेपेर गरेको थिएँ। अनि अहिले सभामा किन मैले संसद स्थापना गर्नुपर्छ, कहाँ लेखेको त छैन। अब यिनीहरू हावा कुराको थिएँ, यदि साँच्चै भन्नु छ भने एमसिसीलाई टेबुलेसन गरिदिएको भए पनि यो दुर्घटना हुन्थेन। यो त के भन्दा प्रचण्डले त अति गरे हो नि त, अनि त्यसैले यो दुर्घटना गर्न दुईतिर नै सहयोग भारतले गरेको म देख्छु, प्रचण्डलाई पनि गरेछ, ओलीलाई पनि गरेछ। यिनीहरू चाहिँ यिनीहरू झगडा गरून्, अस्थिर स्थिति होस् र नागरिकले भनुन् बा यो गणतन्त्र अथवा यो हिन्दू राज्य नभएको देश यस्तो कुराहरू ठिक रहेनछ, यो संविधानै ठिक रहेनछ भन्ने होस्। र उसले के भन्ने देखिस् मैले भनेको नमानेको थिइस् नि, तिमीहरू जनताले आफै च्याथे नि संविधान भन्दै उसलाई देखाउनु त हेर्नुहोस्। यतातिर अमेरिकालाई के छ, तिमीहरूले मलाई एमसिसी पास गरिदिनुहोस् न तैँले, तिमीहरू नगर्ने फल्ना भने तिमीहरूको जमानत जफ्त गराइदिन्छ भनेर उसले अब खर्च गर्दै हेर्नुहोस्। अनि चुनावमा त्यो यो ठाउँ चाहिँ नेपाल चाहिँ विदेशीहरूको प्लेग्राउन्ड भएको छ होइन। अब त्यो प्लेग्राउन्ड हुनको लागि अहिले अलिकति एक्सनमा गएको छ। संसद पुनर्स्थापना भएन र चुनाव भयो भनेदेखि अमेरिकाको बलमा ओली नै स्थापित हुन्छन् हो तपाईँको भनाइ हो। अनि उसो यस्तो छ, केपी ओलीलाई पनि स्थापित गर्नु त भयो उसको पक्षलाई पनि, तर यहाँ के छ भने तपाईँले काङ्ग्रेसको देउबा पक्ष पनि त एमसिसीको पक्षमै थिए नि त होइन। अनि त्यसो गर्दा अब जनताको लहर कता छ? अमेरिकाले ओलीलाई आफ्नो सोध्छ कि देउबालाई आफ्नो सोध्छ? सबभन्दा बढी सोध्ने त देउबालाई हेर्नु, देउबाला जतिखेर पनि रात बिरात पनि उसलाई काम लाउन सक्छ, तर ओलीलाई त के हुन्छ भने के ठेगानी यसको त भरोसै छैन यो त, किनभने चाइनिजहरूसँग मिलेर यसले एकता गरेको छ। अनि चाइनिजसँग कुरा गर्छ अथवा एकछिन नीतिको लागि उसले गर्छ, भरै यदि तपाईँलाई तर खम्पा विद्रोह जुन राजा वीरेन्द्रले जुन रोके होइन, त्यो तपाईँलाई थाहा छ नि घटना, त्यसै गरेर उसले कुनै गोप्य कुरा गर्न खोजेको छ चिनको विरुद्ध भनेदेखि केपी ओलीले त्यसलाई रोकिदिन सक्छन्। केपी ओलीको भित्र किन उता न्युट्रल छन् नि त, अमेरिका र के अरे चाइनाको कुरा गर्दाखेरि दुइटाको न्युट्रल जाउँ भन्छन्, तर शेरबहादुर के भन्छ भने आँखा चिम्लेर अमेरिकापट्टि लाथाप लगाइदिने कि ल्याप्चे लगाइदिने खालको स्वभावको मान्छे छ नि त, चिनको लागि गर्छ। किन चिनको प्रतिनिधि जो भेट्न खोज्यो ऊ एक्लै नभेटेर के गरे, आफ्नो मान्छेहरू ल्याएर भेट्यो नि त। त्यो के हो त भन्दाखेरि तिमीहरूको विश्वास छैन, के भन्छ भरे फेरि मलाई पार्टीमा बवाल हुन्छ भनेर उसले चाहिँ उसलाई विश्वास, किन चिनले उसलाई देउबालाई कम विश्वास गर्छ भन्ने कुरा अमेरिकालाई थाहा छ, तर चिनले उसलाई पनि केही मात्रामा विश्वास गरिरहेको छ भन्ने पनि अमेरिकालाई थाहा छ। त्यो चिनले जसलाई बढी विश्वास गर्यो त्यसलाई अमेरिकाले कम विश्वास गर्नु त स्वाभाविक हो। अब त्यो कारणले गर्दा तपाईँले हेर्नुभयो भने शेरबहादुर देउपालाई पनि अगाडि बढाउन सक्छन्। शेरबहादुर देउपा त भन्दैछ नि मेरो कतिपल्ट अझै प्रधानमन्त्री हुन लेखेर बाँकी छ भने चिनामा छ भने कराउँदैछ नि त। अब त्यसो त आफ्नै इच्छाले त होइन, कसैले किन सैद्धान्तिक आधार त के छ तिम्रो केही छैन। हेर्नुहोस् शेरबहादुर देउपाले सिद्धान्तलाई लिएर हिँडेका छन् र गिरिजाप्रसाद कोइरालाले कुनै सिद्धान्तको कुरा गर्थ्यो र कसैले भने कसैलाई जसरी सत्तामा पुग्थ्यो नि, कसैलाई रले सत्तामा पुगाइदियो, कसैले अमेरिकाले सत्तामा पुगाइदियो, त्यही नै हो नेपालको स्थिति।
अब अहिले स्थितिमा के छ भनेदेखि यो केपी ओलीले जुन किसिमको पछिल्लो चरणमा बोलिरहेका छन् त्यसले गर्दाखेरि केपी ओलीलाई पुरा रातो कार्पेट बिछाएर एकदम विश्वास गरेर भारतले पनि सहयोग गरिरहेको छैन र अमेरिकाले पनि एकदम विश्वास गरेरै सहयोग गरिरहेको छैन। उसले के चाहन्छ भने यी दुईवटा काटामार गरून्, कम्युनिस्टहरू दुईवटा फुटेर यिनीहरू काटामार गरून् र यिनीहरू चाहिँ नेपालमा कम्युनिस्टहरूको सिद्धान्त फाप्दो रहेनछ, कम्युनिस्ट भनेको सबैभन्दा भ्रष्टाचारी हुन्, यिनीहरू एक अर्काको दुश्मन हुन् भनेर आम नागरिकहरूमा कम्युनिस्टप्रति वितृष्णा जागोस् भन्ने चाहना अहिले अमेरिकालाई पनि छ, भारतलाई पनि छ। त्यसै अनुसारको गेम प्ले पनि भइरहेछ। संसद पुनर्स्थापना नहुँदाका बखत निर्वाचनको सम्भावना पनि कम नै छ भन्ने यहाँको प्रारम्भिक बुझाइ त्यो पनि छ होइन? हो त, यो निर्वाचन हुँदैन, अस्थिर हुन्छ, सडकमा नागरिक जान्छन्। किनभने तपाईँले संसद पुनर्स्थापना नभए पनि अहिले त जस्तै तपाईँले राजा ज्ञानेन्द्रले चुनाव गराउनु खोजे स्थानीय चुनाव भाग लिएन नि, त्यतिखेर काङ्ग्रेसले एमाले भाग नलिएर त असफल जस्तै भएको थियो। त्यसै गरी अहिले संसद के अरे अहिले चुनावमा गयो भने त हामी पत्ता साफ हुन्छौँ भन्ने कुरा प्रचण्डलाई थाहा छ। अनि प्रचण्ड चुनाव जाने पक्ष हुँदैन, यिनीहरू चुनावको भाड्न खोज्छन्। त्यो भाड्न कसले लाउँछ भने त्यही भारत लाउँछ, किन भारतलाई संविधानै च्यात्नुपर्छ। यो संविधान अनुसार चुनाव भइदियो भने त फेरि त संविधान च्यात्नै पाउँदैन नि भारतले। त्यसैले मैले चुनाव हुँदैन भन्दैछु है। यो भारतकै डिजाइन फेरि चुनाव हुन दिँदैनन्। भारतले बरु के गर्न सक्छ भने अब तिमीहरू अति भयो, सडकमा धेरै आए, राष्ट्रवादी पनि आए, यिनीहरू पनि आए, अब तिमीहरू कुनै पनि पार्टी मिल्दैन, मिल्न पनि दिँदैन। फेरि काङ्ग्रेसलाई, मधेसवादी दललाई, यो प्रचण्ड एन्ड कम्पनीलाई मिल्न पनि दिँदैन। तिनीहरूलाई भिन्दै आन्दोलन गराइरहन्छ, तिमीहरू आफू पनि मिल्दैन पनि भन्छ फेरि उसले। अरे त्यो भिन्दै लड पनि भन्छ अनि आफू पनि मिल्दैन भन्छ। अनि अब के गर्नु त भन्दाखेरि ल एउटा नागरिक समाजको एउटा बनाऊ अथवा सेनालाई बाहिर निकालेर केही गर र जनमत सङ्ग्रह गराऊ भनेर संहिता मान्ने कि नमान्ने, धर्ममा एउटा के अरे कुन धर्म मान्ने, त्यस पछाडि राज संस्था अथवा सक्रिय राष्ट्रपति हुन्छ नि, दुईवटा मध्ये कुन मान्ने अथवा संसद दल, तिनवटा भन्ने, तिनवटा म तपाईँलाई प्रश्न भनिदिउँ। त्यस पछाडि गेम के हुन्छ, यो संविधान च्यात्नको लागि भारतले अथवा अमेरिकाले गर्ने सहयोग भनेको के हो भनेदेखि तिनवटा कुरामा जनमत सङ्ग्रह गराऊ, जुन अन्तर्मी संविधान 2063 पनि लेखेको थियो। मुख्य कुरामा जनमत सङ्ग्रह गराएर संविधान बनाइन्छ भन्ने लेखेको थियो, जुन कुरालाई युरोपियन युनियनको दबावमा उनीहरूले प्रयोग गरेनन्, त्यसलाई पेलेर लिएर गए होइन। यहाँको राजवादीहरूले के अरे 600 अरब खर्च गरे पनि त्यो जनमत सङ्ग्रह गराएनन् अनि संविधान बनाए। अब त्यसै बेला अब के देखिन्छ भने यो तिनवटा कुरा मैले तपाईँलाई भने, धर्म कुन रूपमा राख्ने, धर्मको लागि जनमत सङ्ग्रह, त्यस पछाडि संहिताको लागि जनमत सङ्ग्रह, र अर्को राजनैतिक प्रणाली कस्तो हुने, जस्तै संसदीय प्रणाली कि राष्ट्रपतीय प्रणाली कि अथवा सेरेमोनियल किङ, सोसियल किङ प्रणाली, तिनवटा मध्ये कुन हुने भनेर त्यो अप्सन राखेर भोटिङ गराएर त्यो जनमत सङ्ग्रह गराउन लगाउँछ र त्यो जनमत सङ्ग्रहले जे म्यान्डेट दिन्छ त्यसको आधारमा नयाँ संविधान फेरि बनाइन्छ र त्यसअनुसार अलिक दिन चल्छ यो देश, त्यस्तो लाग्छ मलाई। अब हुन त हामीले दुईवटा जो विषयमा केन्द्रित भयो, मूलत पछिल्ला खण्डमा एउटा निर्वाचन होला या नहोला, भएन भने के हुन्छ, अर्को यो संसद पुनर्स्थापना होला या नहोला, भयो भने के हुन्छ, भएन भने के हुन्छ। अब जस्तो तपाईँलाई भित्र लागिरहेको चाहिँ नि ठ्याक्कै अब देशमा हुन्छ चाहिँ के भन्नुहोस् त? अब हेर्नुहोस्, देशमा के हुन्छ भनेदेखि देशमा हिन्दू धर्म आउनको लागि यो संसद मैले के देख्छु भने केपी ओलीले राज संस्थाको पक्षमा त्यति लागिसकेका छैनन्। केपीको बडी ल्याङ्ग्वेज बोलाइ यताउता बुझ्नुभयो भने राज संस्थाको पक्षमा लागेको छैनन्। तर हिजो अस्ति मैले देउबाले के भन्यो भनेदेखि नि है अहिलेको बेलामा हामी राजाकोलाई मान्यता गर्न सक्दैन भने नि त पृथ्वीनारायण शाहलाई। तर केपी ओलीले त ट्विट गरेर श्रद्धाञ्जली ऊ गरेँ नि त होइन, श्रद्धाञ्जली दिए अथवा त्यसलाई सम्मान गर्छु भने पृथ्वीनारायण शाहलाई भनिदिए हिजो दिउँसो तपाईँले हेर्नु ट्विट गरेर भनिदिए केपी ओलीले। भनेपछि के देखिन्छ भनेदेखि कतै न कतै मैले पहिले पनि भन्ने गरेँ, 14 वर्ष जेल बसेका केपी ओलीले जेलभित्र रामायण महाभारत धार्मिक ग्रन्थ धेरै पढ्न पाए। रामायण महाभारत धार्मिक ग्रन्थ पढ्न पाए, हिन्दूकै धर्म ग्रन्थहरू पढे। त्यसभित्र राजाको काहीँ न काहीँ स्थान त छ। जस्तै इन्डियामा एउटा मन्दिर छ, नेपालको राजा नभए खुल्दैन त होइन, नेपालको राजा जानुपर्छ मात्रै खुल्छ। त्यस्तै नेपालको उनले धर्म कर्मको यति व्याख्या गर्दैछन् केपी ओलीले, उनले भित्र जसरी एउटा भारतीय राजदूत जुन एउटा के अरे पन्जाबी मुलका थिए नि, उनले लेखेको लेखमा आइसक्यो। केपी ओलीले मसँग व्यक्तिगत रूपमा कुरा गर्दाखेरि किङलाई होइन, एउटा कल्चरल किङलाई चाहिँ म पनि मान्न स्वीकार गर्न तयार छु, मलाई पनि त्यो त मनपर्छ भन्ने खालको उनले बोलेका थिए भन्ने कुरा छ। त्यसो खण्ड उनले गरेका छैनन्। भित्र कतै न कतै उनलाई त्यो राजालाई कुनै न कुनै रूपमा राखिदिउँ भन्ने पनि छ, धर्म हिन्दू धर्म पनि ल्याउँ भन्ने छ। त्यसले गर्दाखेरि अब के देखिन्छ भनेदेखि यदि साँच्चीकै भारतसँग उसले केमिस्ट्री मिलाएर हिँड्न सक्यो भने र चीनको पोलिसी जुन छ नि, चीनले के गरेछ भनेदेखि
2+1 को नीति लिएर हिँडेको छ अहिले। 2+1 भन्दै नेपालमा कुनै पनि मुख्य कुरा गर्दाखेरि चीन र भारत मिलेर हामी गर्छौँ भन्ने कुरा छ। अब यस मामलामा यिनले के भने हामी चीनका प्रधानमन्त्री राष्ट्रपतिलाई र भारतका प्रधानमन्त्रीलाई बिचमा समन्वय गराउन सक्छु म भन्ने खालको अहिले केपी ओलीले हिजो अस्ति भर्खर भारतीय मिडियामा बोलिसकेको अवस्थामा अब लुन त तिमीहरूको बिचमा आपसी झगडा विभिन्न कुरामा होला, विभिन्न एङ्गलमा होला, तर नेपालमा हिन्दू राज्य ल्याउने कुरा र राज संस्थालाई सोसियल किङको रूपमा ल्याउने कुरामा तिमीहरू एक हुन सक्छौ त, के म त्यसको लागि पहल गरौँ भन्ने खालको यिनले प्रस्ताव राखेर आफू लामो समय टिक्नको लागि त अनि त्यो गर्न सक्छन्। त्यसले गर्दाखेरि अब केपी ओलीले गर्ने भनेको सेनालाई के अरे उनलाई धेरै दुःख दिन थाल्यो भने सेनालाई अगाडि बढाएर भए पनि, सेनालाई बाहिर निकालेर भए पनि, सङ्कटकाल लगाएर भए पनि, अथवा त्यो भएन भने उनका नजिकका मान्छे राष्ट्रपतिजी हुन्छ, राष्ट्रपति शासन लगाएर भए पनि, अनि इलिगल काम गरेर जे पनि गर्न सकिन्छ नि त। अब त यो त राष्ट्रपति शासन लगाएर भए पनि, अथवा त्यो पनि नभयो भने जनमत सङ्ग्रह गराउन खोजेर भए पनि, जनमत सङ्ग्रहमा गएर भए पनि उनले त्यो राज संस्था र हिन्दू धर्म ल्याउनको लागि अहिले उनलाई पनि प्रेसर परिरहन्छ र दुईटाको केमिस्ट्री मिल्यो त्यस विषयमा भारत र चीनको केमिस्ट्री मिल्यो भने उनले त्यो काम गराउँछन्। र मैले लक्षण के देखेको छु भने यो माहौल झगडा के अरे आन्दोलन यताउता विभिन्न हुँदाहुँदै 1.5 वर्ष 2 वर्ष जान्छ। जब राष्ट्रपतिको 2 वर्षको म्याद सकिन्छ त्यस पछाडि यहाँ राष्ट्रपतिको अन्तिम बेलामै जनमत सङ्ग्रह भएर राष्ट्रपतिबाट नै जुन जनमत सङ्ग्रह दिएको म्यान्डेट हुन्छ नि त्यसलाई उनले ह्यान्डओभर गरेर अब यो जुन हाम्रो सेरेमोनियल राष्ट्रपति छ नि त्यसको चाहिँ यो अन्तिम राष्ट्रपति हो भन्ने गरेको छु मैले। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस् त, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर विजय प्रसाद मिश्रसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।